Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. केही दिनदेखि मौसममा आएको परिवर्तनसँगै हिमपात भएपछि जनजीवन कष्टकर बनेको छ। गत शुक्रबार देशभरका अधिकांश हिमाली र उच्च पहाडी क्षेत्रमा भारी हिमपात भएको थियो। हिमपातसँगै चिसो वात्तै बढ्यो, तर कृषकहरू भने हिमपातसँगै खुसी भएका छन्। हिमपात भएपछि सिँचाइको अभाव भएका उच्च पहाडी भेगका कृषकहरू हिउँदे बाली राम्रो हुने भन्दै हर्षित भएका हुन्। पर्वत जिल्लाका उच्च पहाडी क्षेत्रमा भारी हिमपात भएको छ। बिहीबार बिहानदेखि वर्षात हुन थालेपछि यो क्षेत्रको मौसम चिसो बन्दै गएको थियो। शुक्रबार दिउँसोदेखि जिल्लाका उच्च क्षेत्रमा हिमपात सुरु भएको हो। शनिबार जिल्लाका उच्च पहाडी क्षेत्रमा भारी मात्रामा पानीसहित हिमपात परेको हो। हिउँदका कारण जिल्लामा विभिन्न ठाउँहरूमा रहेका डाँडाहरू सेतम्मै भएका छन्। जिल्लाका लेकफाँड, सालिजा, बाँसखर्क, क्याङ, भुकताङले, हम्पालको लेक, पञ्चासे, डहरे र चिसापानीको लेकहरूमा बाक्लो हिउँ परेको छ। जलजला गाउँपालिका 9 बनौका वडा अध्यक्ष गौबहादुर पुनले हिमपात भएसँगै कृषकहरू खुसी भएको बताएका छन्। गत वर्ष पनि यसै समयमा हिउँ परेको थियो, अहिले पनि हिउँ परेको छ, हिउँसँगै हिउँदे अन्नबाली राम्रो हुने भन्दै स्थानीय कृषक खुसी भएका छन् उनले भने। बनौ आलु उत्पादनको पकेट क्षेत्र हो। हिउँ परेसँगै आलु कृषकहरू भने सिँचाइ भएको र उत्पादन राम्रो हुने भन्दै खुसी भएका छन्। त्यहाँ तरकारीको पनि लागि पनि राम्रो क्षेत्र मानिन्छ। बनाउसँगै जलजलाका लेकफाँट, सालिजा, बाँसखर्का, हम्पालको लेक हिउँले सेताम्बै भएका छन्। त्यस्तै मोदी गाउँपालिकाको क्याङ, भुकताङले, माटेको लेक, चित्रेको पञ्चासेमा पनि हिउँ परेको छ। हिउँ परेसँगै कृषकहरू हर्षित बनेका छन्। मोदीको क्याङ र भुकताङले आलु र तरकारी उत्पादनको लागि राम्रो क्षेत्र मानिन्छ। फलेवास नगरपालिकाको चिसापानी डहरेको लेकमा पनि भारी हिमपात भएको छ। जिल्लाका अधिकांश उच्च क्षेत्रमा हिमपात भएको हो। हिमपातका कारण कतिपय ग्रामीण बस्तीहरूको जनजीवन भने प्रभावित भएको छ। दिउँसोदेखि परेको हिमपातका कारण पशु चौपायाहरू र बालबालिका बढी प्रभावित भएका छन्। धौलागिरीका चारै जिल्लामा भारी हिमपात परेको छ। पाग्लुङ, म्याग्दी, मुस्ताङमा पनि भारी मात्रामा हिमपात भएको हो। हिमपातले मुस्ताङ सितम्बे बनेको छ भने पाग्लुङ र म्याग्दीको माथिल्लो भाग सितम्बे बनेका छन्। हिउँ परेसँगै कृषकहरू खुसी भएका छन् भने हिउँ खेल्नेहरूको उच्च पहाडी भेगमा भिड लागेको छ।